साथीहरु सबैजनालाई नमस्कार अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आजको यात्रा हाम्रो जुम्ला गोटीजेउलासम्मको हुनेछ र अहिले हामी कालीकोटको नागमा बजारमा छौँ ठ्याक्कै। अबको रमाइलो यात्रा सुरु हुँदैछ, भिडियो नआटेर हेर्नु होला। ओह बाफ रे बाफ रे बाफ रे, अरे बाफ रे, तो हिमा गाउँपालिका हार्दिक स्वागत गर्दछ भनिरहेछ रे यहाँ। ओहो, नयाँ पुल बन्दैछ कि क्या हो? यहाँ त फेरि कुनै त पहिल्यै राजाको पालोमा परेको पुरानो पनि छ होइन, एकदम टिपिकल अर्ग्यानिक। बाफे, यत्रो ठुलो काठ त्यहाँ कसरी चढाउँछन् हौ? राष्ट्रपति रामचन्द्र पौडेल, राष्ट्रघाती भन्नु नि भयो। साथीहरू, हामी त्यहाँनिर पुल बनाउने ठाउँमा अलिकति बाटो अप्ठ्यारो थियो, थोरै सानो थियो, ढुङ्गाहरू हटाएर हामी त्यो पुलको दृश्य हेरेर यहाँबाट निस्किसकेका छौँ। र त्यहाँनिर हामी त अहिले कर्णाली प्रदेशको जुम्लामा छौँ नि त, जुम्ला जिल्लामा। यति माथिसम्म यहाँ आइपुग्दा पनि जे होस् त्यहाँनिर मैले त अब राष्ट्रपतिको नाम मात्रै लेखेको देखेँ, अरू पनि कसको धेरैजनाको सायद नेताहरूकै नाम लेखिएको थियो त्यहाँ। र अब मलाई चाहिँ एउटा मात्रै नेतासँग गुनासो होइन कि सबै जो पनि अहिले हाम्रो नेपालमा हुनुहुन्छ जति पनि नेताहरू आदरणीय, उहाँहरू सबैजनाप्रतिको गुनासो हो। र मलाई लाग्छ यो मेरो मात्रै गुनासो होइन, किनभने हामी सबैजना युवाहरू होइन, यो देशका आम जनताहरू सबैजनाको गुनासो नै यही छ कि हाम्रो देश अब अहिले विश्वमा सबैभन्दा पछि परिरहेको देश गरिबीको रूपमा, विकासको रूपमा। त्यो हिसाबले अब आफ्नो देश सानो स्वर्गको टुक्रा जस्तो सानो देश, तर हरेक कुरा सबै कुरामा पछाडि पर्नुको कारण यी नेताहरू र हाम्रै अब हामी आफै नेपाली जनता पनि अब यस्तै नेताहरूलाई बारम्बार साथ सपोर्ट गर्ने हामी पनि, पहिलो कुरो त हामी पनि त्यस्तै भेडा नै हौँ होइन, हामी नेपाली जनता नै त्यस्तै हौँ, किनभने बार बार धोका दिने, बार बार त्यस्तै गर्ने नेताकै हामी झोले बनेर अझै पनि त्यही पुरानै पार्टी, त्यही पुरानै नेताहरूलाई नै जिताउँछौँ। र अब नयाँ आउन खोज्छन्, नयाँलाई कसैले राम्रो काम गर्ने मान्छेलाई गर्न दिँदैनन्, त्यस्तै हो। यो राजनीतिको कुरा गर्यो कि टाउकै दुख्छ होइन, जे होस् जे भए पनि आफ्नो देश विकास होस्, आफ्नो देशमै रोजगारी मिलोस् सबैजनालाई होइन, राम्रो होस्, प्रगति होस् देशमा भन्ने आशा मात्रै हो। त्यो हिसाबले देशको अवस्था बिग्रिएको हुँदा अहिले नेपाली राजनीतिक नेताहरू, राजनीतिक दलहरूप्रति सबैजनाको गुनासो, रिस चाहिँ छ, अहिले सबैको मनमा छ, सबैले नै गाली गरिराख्नुपर्ने अवस्था छ। नत्र राम्रो काम गर्ने मान्छेलाई त अब राम्रो अवश्य पनि भनिन्छ नि त होइन। यस्तै छ साथीहरू, आज हामी धेरै पछाडि चाहिँ जाँदैछौँ जुम्लाको गोठीजिउला। आई थिङ्क हामी साढे तिन कति वर्ष भइसक्यो, त्यति बेला अगाडि एकपटक हामी गोठीजिउलाको ब्लग हामीले युट्युबमा पनि हालेका थियौँ, अनि आज सोही ठाउँमा हामी धेरै समय पछाडि यो ट्रेलर ट्रकमा 10 चक्के प्लेटफर्म गाडीमा यो होम पाइप लिएर जाँदैछौँ। र यहाँ मेरो अलिकति यो फोनको क्यामेरा वाइड एङ्गलबाट खिचिरहेको छु मैले, त्यसले गर्दा दिउँसो घाम पनि छ, अलिअलि टल्किरहेको छ, बेला बेलामा राम्रो देखिरहेको छ, बेला बेलामा टल्किरहेको छ। तर यहाँको दृश्य, पहाड हेर्न सक्नुहुन्छ, रुख बिरुवा त्यति धेरै छैन, चट्टानै चट्टानको पहाड छ। र जुम्लाको फेमस शिलाजित भन्ने त तपाईँले नाम सुनिराख्नु भएको छ, हो यो शिलाजितहरू पनि यस्तै, योभन्दा पनि अझ अलि अगाडि कालीकोट जिल्लामा थियो, त्यस्तो खालको ठुलो ठुलो चट्टानको बिचबाट चाहिँ त्यस्तो खालको शिलाजितहरू निकालिन्छ।
यस्तै छ, यहाँ एकदमै चिसो छ। अब अगाडि के कस्तो हुन्छ मैले सबै कुरा देखाउँदै जानेछु। र आजको यो भिडियो तपाईँले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न होला है। भिडियोलाई एउटा लाइक अनि सब्स्क्राइब गर्न छुट्नु भएको छ च्यानललाई भने चाहिँ साथीहरू सब्स्क्राइब गर्नु होला है। हजुर, हेर्न सक्नुहुन्छ यहाँको दृश्य। अगाडि जे जे हुन्छ हामी गोठीजिउलासम्मको यात्रामा छौँ, हामी तपाईँलाई देखाउनेछौँ। र यो चाहिँ राराताल घुम्न जाने साथीहरूको लागि पनि यही बाटो हो भनेर म जानकारी गराउन चाहन्छु। बाफ्रे, यहाँ कसरी बस्ने हो त अब राति बस्नु पऱ्यो भने? यहाँ नुहाउने कुरो त हुँदैन, नुहायो त मर्छ न होला नि। हो पानी धारामै जम्दिने है। यो कुन ठाउँ रे? आचार्य के भनेको थियो? आचार्यली, ए आचार्यली। ए यहाँ पनि जम्या रहेछ है, पानी त पुरा जम्नु भएछ। ऊ यहाँ माथि नालीमा पनि अनि त्यो स्याउको रुखहरू यो साइडमा छन् कि उतापट्टि छन्? ए यो पारेको त सबै है। कहाँ देखेछन् टोलीहरूले? मैले कहाँ देखिनँ। म त त्यही हरियो हरियो मात्रै देख्छु त। त्यो कलरै त्यो ऊ चट्टान जस्तै जस्तै छ अनि त्यही भएर यहाँ चिन्नै गाह्रो भयो मलाई। ए हो त्यही त, यो त म त त्यो चट्टानको रङ हो भन्ने सोचिरहेको थिएँ क्या। ए हे, भदौको साउनको महिनामा चाहिँ मस्त फल्ने रहेछ। त्यही त टाढाबाट हेर्दा त नि यो त्यो चट्टानै जस्तो देखिरहेको छ कलर के, त्यस्तै माने मैले, त्यही भएर झुक्केछु। आहा साथीहरू, यहाँनिर हेर्नुहोस् त कस्तो रमाइलो दृश्य देखिरहेछ। र अर्को मेन कुरा भनेको यो पहाडी पहाड तपाईँले देखिराख्नु भएको छ। यहाँ चाहिँ यो एकदम अग्लो ठाउँ छ, त्यहाँ एकदम हावा चलिराख्ने भए भएर त्यहाँनिर चाहिँ हावाबाट पनि बिजुली उत्पादन गरिएको छ, टर्बाइन घुमिरहेका छन् तपाईँहरूले देख्नुभयो। ए पुरै जमेको रहेछ यार, पानी चुहिँदा चुहिँदै जम्दिएको कि त्यहाँ। भनेपछि कत्तिको चिसो हुन्छ होला अब यहाँ बिरामीलाई गाह्रो छ स्टेसनमा। कहाँनिर छ हस्पिटल चाहिँ यहाँ? ए उतापट्टि जानु पऱ्यो नि त, गाह्रो छ। ट्राफिक बन्छ यो केटो। बा
यो पाइप पाइप बाट पानी चुहिँदै जम्द है आमा चिप्लेर लोटर है भाई कत्तिको चिसो हुन्छ खान मिल्छ हिउँ छुने विचार थियो हिउँ अहिलेसम्म देख्न पाइयो होइन बाफ रे बाफ पुरै जमे छ म छुन्छु यहाँ ल्याऊ भने त कहाँ दामी छ लिएर आउँछु भन्दैछ हाम्रो भाइले ए ल्याऊ न जस्तो भयो भने एउटा बाफ रे बाफ रे यहाँ कस्तो चिसो होला त रातिमा त आम्मा हो त्यही ल्याऊ त्यही ल्याऊ न त्यही ल्याऊ हो त्यही हात जस्तो छ ल्याऊ न छिटो हात कत्तिको चिसो भयो लट्ठी लिएर आउँदैछ केटाहरू मास्क नलगाएस लगाउँदा त यस्तो धुलो खाइहाल्छ कि अब के कुरा गर्नु ल ल्याऊ न नजिकैबाट हेर्छु त्यो ल्याऊ त अर्को सानो होला ओपै कतै खै टोका त कस्तो हुँदैछ टोका न अलिकति ए कस्तो यार यस्तो जम्ने यार कस्तो ठाउँ होला है खुकुरी हान्दिउँ रैला जोस् अनुभव गर्न पाइयो अब एकचोटि हिउँ पनि समात्ने यस्तै गरी फ्रिजमा राखेर जमाएको जस्तै सेम टु सेम यत्तिकै बाहिरै पानीको पाइपमा जम्दिने अब यहाँ त गाडीमा अगाडि रेडिएटरमा पनि पानी कुलेन सबै जम्दिने डिजल ट्याङ्कीमा पनि हात मेरो गइगयो अब अबै रहर पुरा गरियो साह्रै चिसो अब तराईमा कसैलाई गर्मीले खान दिए होइन कसैलाई चिसोले हुन्छ फेरि तराईमा पनि त अहिले त ओहो घामै नलाग्ने हुन्छ है तराई त झन् खतम भयो नि गुठी जिउला झन् अब हामीले फोन हानिहालौँ फोन हानिहालौँ यहाँबाट कति किलोमिटर छ कति समय लाग्ला अच्छा यहाँबाट आउँछ 5 घन्टा ए स्कर्पियोमा 5 घन्टा त्यही त गोठी जिउला धेरै पछि आइयो साथीहरू अहिले हामी गोठी जिउला बजारभन्दा 3-4 किलोमिटर अगाडि आएर रारा जाने बाटोलाई छोडेर भित्री बाटो एउटा सानो बाटोमा आइरहेका छौँ यो होम पाइप खाली गर्नका लागि तर बिहा गर्नु भयो भयो you
जानु जानु अलि माथि जानु अझै आउनु अगाडि उजानु है ब्याग आउँछ गाडी उतिरहनु हुँदैन रोक्नु रोक्नु ओ उता कस्तो मान्छे छ नि यार